हस् यहाँहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। आज हामी अध्ययनकै सिलसिलामा फेरि पनि जुटेका छौं। यहाँहरुलाई मैले यो हामीले पढ्ने च्याप्टरहरुको बारेमा थोरै कन्टेन्टको बारेमा यहाँहरुलाई स्लाइड शो गरिरहेछु। यसमा चाहिँ हामीले थ्योरी अफ प्रोबेबिलिटी भन्ने फर्स्ट युनिट हामीले सकेका छौं छलफल गरेर। त्यसमा केही अभ्यास पनि गरियो र यहाँहरुले बाँकी रहेका एक्सरसाइजहरु गरेर अझै पनि त्यसमा अलि दक्षता प्राप्त गर्ने काम नबुझेका नमिलेका प्रब्लमहरुलाई छलफलमा ल्याउने काम यहाँहरुले गर्नुहुनेछ भन्ने विश्वासका साथ म यहाँहरुलाई प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा लिएर जान चाहन्छु। प्रोबेबिलिटी डिस्ट्रिब्युसन हाम्रो दोस्रो च्याप्टर। यो चाहिँ थ्योरी अफ प्रोबेबिलिटीकै बेसिसमा अगाडि बढ्ने छ र यसको स्टडीको क्राइटेरिया अलिकति फरक तरिकाबाट अगाडि बढ्ने छ। प्रोबेबिलिटी डिस्ट्रिब्युसन भन्ने चाहिँ हाम्रो म्याथमेटिकल स्ट्याटिस्टिकल मेथडको दोस्रो युनिट हामीले पढ्ने। त्यसलाई हामीले ओभरअल सक्नुपर्ने चाहिँ 6 घण्टामा छ। अब कति घण्टा लाग्छ हेर्दै जाउँ है। 6 घण्टामा सक्ने गरी लेक्चर आवर प्रोभाइड गरिएको छ र यहाँहरुलाई म प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा लिएर जान चाहन्छु हाम्रो सेकेन्ड च्याप्टर। सेकेन्ड च्याप्टरमा हामीले कस्ता कन्टेन्टहरुको बारेमा स्टडी गर्छौं त। प्रोबेबिलिटी डिस्ट्रिब्युसन अन्तर्गत रहेर हामीले छलफल गर्ने विषयवस्तुहरु के हुन् त, कस्ता प्रब्लमहरुमा आधारित रहेर हामीले कन्टेन्टलाई अगाडि बढाउने छौं भन्दा सबैभन्दा पहिला हामी एउटा डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन भन्ने एउटा सानो टपिक छ। त्यसमा चाहिँ हामी र्यान्डम भेरिएबल भनेको के हो, र्यान्डम भेरिएबललाई कसरी डिफाइन गर्छौं भन्नेसँग सम्बन्धित रहेर कुरा गर्छौं। त्यसैगरी डिस्ट्रिब्युसनहरु पनि दुई प्रकारका हुन्छन्, तर हामीले यहाँ पढ्ने दुई प्रकारका प्रोबेबिलिटी डिस्ट्रिब्युसनहरु मध्ये एउटा चाहिँ डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन भन्ने हुन्छ, अर्को चाहिँ कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन भन्ने हुन्छ। डिस्क्रिट अन्तर्गत रहेर चाहिँ हामीले बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसन र पोइजन प्रोबेबिलिटी डिस्ट्रिब्युसन भन्ने दुई प्रकारको प्रोबेबिलिटी डिस्ट्रिब्युसनहरुको बारेमा पढ्छौं भने कन्टिन्युअस अन्तर्गत रहेर चाहिँ हामीले नर्मल प्रोबेबिलिटी डिस्ट्रिब्युसन को कुरा गर्छौं र त्यसै सँगसँगै हाम्रो स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन भनेको के हो भनेर नर्मल डिस्ट्रिब्युसन पढिसकेपछि त्यसैको एउटा स्पेशल केसको रूपमा हामी स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन भनेर डिफाइन गर्छौं र तीसँग सम्बन्धित रहेर हामीले प्रब्लम सोलुसन गर्ने काम गर्छौं। हामीले पढ्ने टपिक चाहिँ यति नै छ, धेरै गाह्रा टपिकहरु छैनन् र यसमा चाहिँ हामीले प्रोबेबिलिटी डिस्ट्रिब्युसन अन्तर्गत रहेर स्पेशल टाइप अफ विशेष गरी हामीले पढ्ने भनेको बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसन, अर्को छ पोइजन प्रोबेबिलिटी डिस्ट्रिब्युसन र अर्को चाहिँ नर्मल प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो। यो तीनवटासँग सम्बन्धित रहेर हामी सेकेन्ड च्याप्टरलाई हामी स्टडी गर्ने छौं र यो कुराहरुलाई हामी अब अगाडि बढाउने तर्खरमा छौं। सबैभन्दा पहिला त अब कन्सेप्चुअल मोटिभेसन भनेर यहाँ सानो एउटा दृष्टान्त प्रस्तुत गरिएको छ, एउटा म्याथमेटिकल कन्टेक्स्ट छ। यो भन्दा अगाडि यहाँहरुले टपिक देखिरहनु भएको छ र्यान्डम भेरिएबल भनेर। र्यान्डम भेरिएबल भनेको के हो, कस्तो भेरिएबललाई हामी र्यान्डम भेरिएबल भन्छौं। प्रोबेबिलिटी डिस्ट्रिब्युसनसँग सम्बन्धित रहेर आउने र्यान्डम भेरिएबलले के रिप्रेजेन्ट गर्छ, कस्ता इभेन्टका आउटकम्सहरुलाई रिप्रेजेन्ट गर्छ, हामी त्यससँग सम्बन्धित चर्चा गर्ने छौं। र अलिकति थ्योरेटिकल पार्ट भएको हुनाले यहाँहरुलाई अब मेरो अलि एकोरो नै जान्छ यो थ्योरेटिकल पार्टहरुमा, यहाँहरुले बोर नमान्दिनु होला। सकेसम्म मैले एउटा कन्टेक्स्ट इलाबोरेट गरेर यहाँहरुलाई र्यान्डम भेरिएबलको कन्सेप्ट बुझाउने प्रयास गर्छु। त्यो म्याथमेटिकल ल्याङ्ग्वेजमै अगाडि बढ्ने नै छ। ल अब र्यान्डम भेरिएबल डिफाइन गर्नको लागि हामीले एउटा काउन्टर एक्जाम्पल सपोज गर्छौं र त्यो काउन्टर एक्जाम्पलको आधारमा र्यान्डम भेरिएबल के हो भनेर फर्मल डेफिनेसनमा एकछिनपछि हामी अगाडि बढ्ने छौं। यहाँ देखिरहनु भएको छ लेट अस कन्सिडर एन एक्सपेरिमेन्ट अफ टोसिङ अ कोइन 3 टाइम्स सक्सेसिभली भन्यो अर टोसिङ 3 कोइन्स वन्स। हामीले एउटा यस्तो एक्सपेरिमेन्ट कन्डक्ट गर्दै छौं, त्यो एक्सपेरिमेन्टमा हामीले एउटा कोइनलाई 3 टाइम्स टस गरे पनि भयो वा तीनवटा कोइनलाई एकचोटी टस गरे पनि भयो, त्यसबाट आउने आउटकम एउटै हुनेछ। तपाईहरुले माइन्ड भिजुअलाइजेसन गर्न सक्नुहुन्छ। एउटा कोइनलाई 3 टाइम्स टस गर्नुहुन्छ, तीनै प्रकारको आउटकमहरु त्यहाँ आउँछ। अर्थात तीनवटा कोइनलाई तपाईले एकैचोटी फाल्देर त्यसभित्रका आउटकमहरुलाई हेर्नु भयो भने
तीनैवटा कोइनमा आउन सक्ने सम्भावित पोसिबल आउटकम्सहरु के हुन् त भन्दा यो फिगरमा यहाँहरुले देखिरहनु भएको छ। यो फिगरमा एउटा कोइनलाई 3 चोटी फालिएको भनेर सम्झिए नि सम्झिनुस् वा 3 वटा कोइनलाई एकचोटी फालिएको भनेर सम्झिए नि सम्झिनुस्। त्यसको एक्सपेरिमेन्टको फिचर्स एउटै हुन्छ र तपाईले 3टा कोइनलाई अब यहाँ चाहिँ मैले के भन्छु एउटा कोइनलाई 3 चोटी फालेको भन्ने अर्थमा भन्छु है त। मैले एउटा कोइनलाई 3 चोटी फाल्नु भयो भने तपाईको पहिलो कोइनमा पनि हेड आउन सक्छ, दोस्रोमा पनि हेडै आइदिन नि सक्छ, तेस्रोमा पनि हेडै आइदिन पनि सक्छ। पोसिबिलिटिजहरु चाहिँ पहिलो कोइनमा पनि हेड आउन सक्छ, दोस्रोमा पनि हेड आउन सक्छ, एरोले त्यही देखाएको छ, तेस्रोमा पनि हेड आउन सक्छ। तीनटै हेड आउने सम्भावना भएको हुनाले त्यसको एउटा आउटकम भनेको एच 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 हुन्छ। त्यति मात्रै होइन, तपाईको पहिलो कोइनमा हेड आउने, दोस्रो कोइनमा पनि हेड आउने, तर तेस्रो कोइनमा चाहिँ टेल आइदिन पनि सक्छ। त्यो पनि त छ। तपाईले यो आउटकम पाउनुहुन्छ। त्यसैगरी तपाईले पहिलो कोइनमा हेड पाउनुभयो, दोस्रोमा चाहिँ यहाँ फेरि टेल पाउनुभयो, यतापट्टि झर्यो, तेस्रोमा फेरि हेडै पाउन पनि सक्नुहुन्छ। यु विल गेट दिस आइटम, दिस आउटकम। हेर्नुस् त, त्यसैगरी तपाईको पहिलोमा हेड, दुईटैमा टेल आइदिन नि सक्छ, एरोले देखाए अनुसार यो आइदिन सक्छ। अब तपाईको पहिलोमा हेड, अब यो हेडबाट बाँडिनुस्, टी एच एच हुन पनि सक्छ, टी एच अनि टी नै हुन पनि सक्छ। त्यति मात्रै हो र, टी टी एच हुन पनि सक्छ, तीनैवटामा टेल आइदिन पनि सक्छ। तपाईले यो एरो डायग्राम अनुसार तपाईले इभेन्ट कलेक्ट गर्न थाल्नुभयो भने एउटा कोइनलाई 3 चोटी टस गर्दा पाउने सम्भावित आउटकमहरुको सूची यस्तो बन्छ। यो सूची एउटा यस्तो एक्सपेरिमेन्टको टोटल नम्बर अफ पोसिबल आउटकम्स हो जहाँ 3 वटा अर्थात एउटा कोइनलाई 3 चोटी टस गरिन्छ वा 3 वटा कोइनलाई एकचोटी टस गरिन्छ। त्यसको स्याम्पल स्पेस यो हुनेछ। यो चाहिँ हाम्रो स्याम्पल स्पेस। अब यहाँहरुले मलाई अलिकति जानकारी दिनु होला। कुनै पनि कोइनलाई 3 टाइम्स टस गर्यो भने, एक्सपेरिमेन्ट गर्यो भने त्यसबाट आउने सम्भावित आउटकम यस्तो हुन्छ भन्नेमा यहाँहरुको कन्फिडेन्ट बुझाइ हो कि होइन? अर्थात कतै बुझाउनु पर्ने, सुन्नु पर्ने जिज्ञासा छ भने यहाँले सुन्नु होला, होइन भने म अर्कोमा जान्छु। अनि यसमा छ भने यसमा तपाईहरुको जिज्ञासा मेटाउने प्रयास गर्छु। क्लियर हुनुहुन्छ यहाँसम्म? ल, सबै साथीहरु क्लियर हुनुहुन्छ भन्ने अपेक्षा छ मलाई। धेरै गाह्रो कुरा त गरेको छैन, त्यहाँमाथि तपाईहरुले बुझ्नु नै भएको छैन भन्ने सेन्समा त मैले सोधे हैन। यतिको कुरा त तपाईले बुझ्नु नै सक्नु भएको छ भन्ने लाग्छ। अब हामीले एकदमै ध्यान दिनुपर्ने चाहिँ यो स्याम्पल स्पेस यस्तो बन्दो रहेछ। तपाईको यहाँ माथि एउटा कोइनलाई 2 चोटी फाल्दा भने भए अर्कै बन्थ्यो होला, 4 चोटी फाल्दा भने भए अर्कै पनि बन्थ्यो होला, धेरै लामो लामो बन्थ्यो होला। 3 चोटी हुँदा चाहिँ ठिक्क भन्ने हुनाले मैले 3 वटा कोइनको बारेमा कुरा गरे हुँ। यहाँहरुले विभिन्न एक्सपेरिमेन्टमा र्यान्डम भेरिएबल डिफाइन गर्नुपर्ने हुन्छ। यसैको आधारमा हामी र्यान्डम भेरिएबल डिफाइन गर्दै छौं र यो सिलेक्ट गरेको पार्ट चाहिँ स्याम्पल स्पेस हो भनेर बुझ्नु पर्ने भयो। अब हामी त्यो माथिका स्याम्पल स्पेस मध्ये कोइनमा त जहिले पनि के हुन्छ हेर्नुस् त, कोइनमा त जहिले पनि आउने भनेको कि हेड कि टेल हो नि त। कि हेड आउँछ कि टेल आउँछ, कोइनमा जहिले पनि आउने त्यही हो। अब तपाईले एक्सपेरिमेन्ट गर्दा दुईटै आउटकम त चाहनुहुन्न नि। हेड आए नि हुन्छ, टेल आए नि हुन्छ भन्ने त एक्सपेरिमेन्ट गर्दाखेरि तपाईले कुनै गेम खेलिरहनु भएको छ भने आउटकम हान्दाखेरि, अब पोट खेल्दाखेरि त्यो हुन्छ नि, डाइसको गेम खेल्दा, कोइनको त्यस्तै उफार्ने गेम खेल्नुभयो भने तपाईको दुईटै जे आए नि हुन्छ भन्ने खालको मनस्थिति कम हुन्छ। तपाईले चाहेको के हो? तपाईले चाहेको इभेन्टलाई अब हामीले फोकस गरौँ त। यहाँ चाहिँ लेट्स टक अबाउट द नम्बर अफ हेड्स appearing on each sample points of the sample space. Yes, हेड र टेल मध्ये हामीले यसलाई चाहिँ प्रायोरिटीमा राखौं। अब यसलाई प्रायोरिटीमा राखौं। प्रत्येक इभेन्टमा भएको नम्बर अफ हेड के हो त्यो क्याल्कुलेट गरौँ।
यो एक्सपेरिमेन्टमा त नम्बर अफ हेडको कुरा गर्नु र नम्बर अफ टेलको कुरा गर्नु भनेको एउटै कुरा हो। अब तपाईको पहिलो एक्सपेरिमेन्ट, अब हामीले हेडलाई बढी फोकस गरेका छौं भनेर बुझ्नु होला है। हेडलाई फोकस गर्यौं, हामीलाई चाहिएको इभेन्ट के हो, पोइन्ट के हो, हेड हो। हेड हो भने तपाईको पहिलो एक्सपेरिमेन्टमा तीनैवटामा हेड आएको थियो भने हेडको संख्या कति आयो, 3 आयो। सिलेक्ट गरेको हेर्दै जानु होला। दोस्रोमा हेडको संख्या कति छ, 2 छ। तेस्रोमा पनि 2 छ। चौथोमा 1, पाँचौंमा 2, 1, 1, 0। तपाईले यसमा टेलको कुरा गरे भए पनि त्यही नै हुन्थ्यो। टेलको कुरा गरे भने आउने भ्यालु चाहिँ यही नै हुन्थ्यो। हेर्नुस् त, तपाईले हेडको कुरा गरिरहनु भएको छ नि, एउटा पोइन्टलाई 3 चोटि फाल्दा प्राप्त भएको एक्सपेरिमेन्टहरुबाट तपाईले हेडलाई कन्सिडर गरिरहनु भएको छ र प्रत्येक स्याम्पल पोइन्टहरुमा कति कतिवटा हेडको कुरा भइराछ त्यो कुरा काउन्ट गरेर हामीले यहाँ सर लेख्यौं यतिमा। त्यसो भए हामीले पाउन सक्ने सम्भावित भ्यालुहरु के रहेछन् त भन्दा हेडै नआउने अप्सन पनि हुँदो रहेछ। हेड नै नआउने अप्सन भनेको तीनैवटा टेल आउने भने हो। त्यो हेड नआउनु भनेको तीनैवटा टेल आउनु। तपाईको हेड 1 आउने चान्स पनि रहेछ है, तीनवटामा 1 छ। सेटमा लेख्नु पर्यो भने एउटा मात्रै 1 लेखिन्छ हैन। तपाईको दुईवटा हेड भएको पोइन्टहरु दुईटा तीनैवटै रहेछ है, 2 पनि आउन सक्ने रहेछ, दुईवटा हेड पनि आउन सक्ने रहेछ, तीनैवटा हेड पनि आउन सक्ने रहेछ। यहाँ 3 छ एउटा भनेपछि यो एक्सपेरिमेन्टमा त के हुँदै रहेछ, 0 नआउने सम्भावना नि रहेछ। के रे सरी, हेडै नआउने सम्भावना नि रहेछ। त्यो भनेको तीनटै टेल आएको। तर हामीले कन्सिडर हेडमा गरेका छौं। जुन पोइन्टमा हेड छैन, यो टीटीटीमा हेड छैन नि त, त्यो भनेको हेडको नम्बरलाई 0 ले रिप्रेजेन्ट गर्यो। जहाँ जहाँ एउटा हेड छ त्यहाँ त्यहाँ चाहिँ त्यो हेडको संख्या कतिवटामा छ, 3 वटामा भएको हुनाले एउटा भएकोलाई हामीले हेड 1 लेख्यौं, दुईटा भएकोलाई 2 लेख्यौं, तीनटा भएकोलाई 3 लेख्यौं। भनेपछि यो एक्सपेरिमेन्टमा हेडै नभएको पनि हुँदो रहेछ, एउटा मात्रै हेड भएको पनि आउँदो रहेछ, दुईटा हेड भएको पनि आउँदो रहेछ, तीनवटा हेड भएको पनि आउँदो रहेछ। भने यो एक्सपेरिमेन्टमा हेडको पोसिबल नम्बर अफ डिजिट्स भने चाहिँ यक्स ले रिप्रेजेन्ट गर्यौं। यक्स इज इक्वल टु 0, 1, 2, 3। हेर्नुस् है, यो एक्सपेरिमेन्टमा हेडको नम्बर काउन्ट गर्दा आउन सक्ने पोसिबल भ्यालुहरुलाई हामी एउटा सेटको रूपमा राख्यौं र त्यो सेटको नाम हामीले यक्स दियौं। भने यो यक्सको पोसिबल भ्यालुहरु भने के त, 0 पनि हुन सक्दो रहेछ, 1 पनि हुन सक्दो रहेछ, 2 पनि हुन सक्दो रहेछ, 3 पनि हुन सक्दो रहेछ। भनेपछि यो भ्यालु ले फरक फरक 4 वटा सम्मका पोसिबल भ्यालुहरु रन गर्दो रहेछ। त्यसैले भ्यारी गर्ने हुनाले यसलाई हामी भेरिएबल भन्छौं। हेर्नुस् है, भेरिएबल। यो यक्स के हो, भेरिएबल हो। एउटा फिक्स भ्यालु भएको कन्स्ट्यान्ट हुन्थ्यो त, तर यो यक्स हो। यो यक्स का पोसिबल भ्यालुहरु अन्डर दिस एक्सपेरिमेन्ट पोसिबल भ्यालु भनेको यो 4 वटा भ्यालुहरु हुँदो रहेछ। हेडहरुको नम्बर हो यो। भने 4 वटा भ्यालु भ्यारी गर्ने हुनाले यसलाई हामी भेरिएबल भन्छौं र हामीले गरेको एक्सपेरिमेन्ट र्यान्डमली कोइन टोस गरेको हुनाले, र्यान्डमली एक्सपेरिमेन्ट गरेको हुनाले र्यान्डम एक्सपेरिमेन्टबाट प्राप्त हुने यस्ता आउटकमहरुको भेरिएबललाई हामी र्यान्डम भेरिएबल भनेर नामाकरण गर्छौं। स्ट्याटिस्टिक्समा र्यान्डम भेरिएबल भनेको असाध्यै इम्पोर्टेन्ट डेफिनेसन हो, इम्पोर्टेन्ट कन्सेप्ट हो यो र्यान्डम भेरिएबल। यो र्यान्डम भेरिएबल भनेको कुनै पनि एक्सपेरिमेन्टबाट प्राप्त हुने कुनै सर्टेन इभेन्टलाई, सर्टेन आउटकमलाई फोकस गरेर हामीले त्यही आउटकमको आधारमा त्यसको नम्बर अफ पोसिबल आउटकम्सहरु काउन्ट गर्छौं। त्यसको भ्यालुहरु भ्यारी गर्ने हुनाले भेरिएबल हो। र्यान्डम एक्सपेरिमेन्टबाट कन्डक्ट गरेको हुनाले यसलाई हामी र्यान्डम भेरिएबल भन्छौं। सो यक्स इज अ र्यान्डम भेरिएबल that represents 0, 1, 2, 3. 0, 1, 2, 3 are the values of the number of heads appearing on the each sample point. भनेर हामीले
यो ऱ्यान्डम भेरिएबल भनेर यसरी डिफाइन गर्यौं। अब यसैलाई फर्मल डेफिनेसनमा लाँदाखेरि के हुन्छ त्यो आफ्नो ठाउँमा छ भनेपछि माथिको अब्जर्भेसनबाट हामीले अहिलेसम्म जे कुरा गर्यौं त्यो कुराहरुलाई चाहिँ हामीले यहाँ राख्यौं है। यो चाहिँ बाइ अब्जर्भेसन भनेको छ देयर आर 4 पोसिबल भ्यालुज 0 1 2 3 दैट विल बी द नम्बर अफ हेड्स भन्यो। अनि नम्बर अफ हेड तीनटै हुने भने त यो पार्ट हो नि हैन, तीनटै हुनु यो 1 भयो, दुईटा हेड भएकोलाई हामीले यसरी सेपरेट गरेर लेख्या हो, अलिकति क्लियरिफाई गर्न मात्रै खोजे हो, यो उताकै कुरा हो। यो दुईटा एउटा हेड भएको पनि तीनटा भएको हुनाले यहाँ तीनटा लेख्यौं हामीले, अनि हेडै नभएको एउटा हुनाले हामीले 1 लेख्यौं। तसर्थ यो यक्स चाहिँ के हो, र्यान्डम भेरिएबल हो। यो र्यान्डम भेरिएबलको पोसिबिलिटिज के हुन्छ, भ्यालुहरुको 0 1 2 3, यसलाई हामी र्यान्डम भेरिएबल भनेर डिफाइन गर्छौं। भनेपछि र्यान्डम भेरिएबललाई यो अगाडिको एक्जाम्पलबाट हामीले र्यान्डम भेरिएबल भनेको के हो भनेर हाउ टु जनरलाइज द कन्सेप्ट अफ द र्यान्डम भेरिएबल एक्स भनेपछि यो रेड लाइनहरुमा तपाईले देखिरहनु भएको छ, अ रियल भ्यालु फंक्सन एक्स हामीले जसरी सेट मान्यौं अगाडि, obtained from each sample points of the sample space S of an experiment defined over these these each sample points is called random variable भन्यो। त्यो भने चाहिँ रियल भ्यालु भने चाहिँ के त भने सबै र्यान्डम भेरिएबलका भ्यालु भनेको रियल भ्यालु फंक्सन हो, किनभने यो 0 1 2 3 त रियल नम्बर हो नि त, नम्बर त हो नि, कन्स्ट्यान्ट नम्बरमा आउँछ, कन्स्ट्यान्ट फिक्स चाहिँ हुँदैन, भ्यालु चाहिँ धेरैवटा रन गर्छ तर सबै भ्यालुहरु भनेको कन्स्ट्यान्ट हुन्, रियल नम्बर हुन्। त्यसैले यसलाई हामी फंक्सन त फंक्सन हो तर रियल नम्बरमा डिफाइन हुने फंक्सन भएको हुनाले हामी त्यसलाई रियल भ्यालुड फंक्सन भन्छौं, रियल भ्यालुड फंक्सन हो। यति भनिसकेपछि अब हामीले प्राय जसो र्यान्डम भेरिएबलहरुलाई क्यापिटल लेटरहरुले रिप्रेजेन्ट गर्छौं। र्यान्डम भेरिएबललाई प्राय जसो क्यापिटल लेटर्सहरुले रिप्रेजेन्ट गर्छौं भने त्यो र्यान्डम भेरिएबलका भ्यालुजहरुलाई चाहिँ हामी स्मल लेटरहरुले रिप्रेजेन्ट गर्छौं। त्यसको अर्थ हो हामीले र्यान्डम भेरिएबल यहाँ क्यापिटलमा रिप्रेजेन्ट गर्यौं अनि यो भित्रको 0 1 2 3 लाई रिप्रेजेन्ट गर्नु पर्यो भने त्यो स्मल एक्स ले वा स्मल वाई ले वा स्मल जेड ले वा इंग्लिश अल्फाबेटको स्मल लेटरहरुले रिप्रेजेन्ट गर्छौं। इन जनरल हामीले जहिले पनि एक्स ले रिप्रेजेन्ट गर्छौं। क्यापिटल एक्स चाहिँ र्यान्डम भेरिएबल, स्मल एक्स चाहिँ भ्यालुज अफ द र्यान्डम भेरिएबल एक्स, क्यापिटल एक्स भनेर हामी यसरी डिफाइन गर्छौं। अब यहाँ धेरै गाह्रो गरी अल्झिनु पर्ने छैन। र्यान्डम भेरिएबल भनेको त्यस्तो भेरिएबल रहेछ जसको भ्यालुजहरु कन्स्ट्यान्ट फर्ममा हुन्छन्, रियल नम्बरमा हुन्छन् र त्यसले रन गर्ने भ्यालुहरु चाहिँ कुनै पनि सर्टेन र्यान्डम एक्सपेरिमेन्टबाट प्राप्त हुँदो रहेछ। त्यो भेरिएबललाई हामी र्यान्डम भेरिएबल भन्दा रहेछौं भनेर तपाईहरुले डेफिनेसन लेख्न पर्यो भने चाहिँ यो लाइन चाहिँ लेख्नु पर्ने हुन्छ। अब स्लाइड तपाईहरुले पाइहाल्नुहुन्छ। डेफिनेसन र्यान्डम भेरिएबलको भन्यो भने यो लेख्ने। अब एक्जाम्पल दिन पर्यो भने त अब अगाडिको एक्जाम्पल भइ नै हाल्यो। के छ यहाँसम्मको यात्रा कस्तो भइरहेछ हाम्रो? ल साथीहरु एकदम खुलस्त भएर हामी छलफलमा सहभागी हुनुपर्छ है। यहाँसम्म मैले बुझाउन खोजेको कुराहरु यहाँले बुझ्नु भएको हो कि हैन? यहाँहरुको के जिज्ञासा छ भने त्यो पनि राख्नु होला। हजुरहरुले यसलाई अलि पहिला पढेर अलि फरक ढंगले बुझिरहनु भएको छ भने त्यो पनि अब हजुरहरुले प्रस्तुत गर्न सक्नुहुन्छ, म पनि सिक्न पाउँछु। के छ यहाँसम्मको? ल भन्नुस् त। साथीहरु टन्न हुनुहुन्छ नि आज त। के छ क्लियर हुनुहुन्छ साथीहरु? कोही कन्फ्युजनमा हुनुहुन्छ भने फेरि भन्नु होला है। अब धेरै सोधिरहनु भन्दा पनि हजुरहरुलाई कन्फ्युजन छ भने सोध्नुस्, छैन भने अगाडि बढ्दै राम्रो हुन्छ होला। अगाडि बढौं त? हस्, हामीले र्यान्डम एउटा मात्रै कन्टेन्टलाई हामीले अगाडि बढायौं। अब र्यान्डम भेरिएबल पनि यसमा पनि धेरै अल्झिदैनौं हामी। र्यान्डम भेरिएबललाई क्लासिफिकेसन गर्नु पर्दा चाहिँ यसलाई हामी इन जनरल दुईवटा र्यान्डम भेरिएबलमा क्लासिफाई गर्छौं अकर्डिङ टु आवर कोर्स। हाम्रो कोर्सले गाइड गरे अनुसार है र्यान्डम भेरिएबल इन जनरल दुई प्रकारकै हुन्छ। फेरि यो हाम्रो कोर्समा मात्रै भने हैन, र्यान्डम भेरिएबल दुई प्रकारको हुन्छ। एउटा डिस्क्रिट र्यान्डम भेरिएबल, अर्को चाहिँ कन्टिन्युअस र्यान्डम भेरिएबल। यहाँले बुलेटमा देखिरहनु भएको छ। डिस्क्रिट र्यान्डम भेरिएबल एउटा प्रकार हो, कन्टिन्युअस र्यान्डम भेरिएबल अर्को प्रकार हो। किनभने नि कस्तोलाई डिस्क्रिट भन्ने?
कस्तो ऱ्यान्डम भेरिएबललाई डिस्क्रिट भन्ने हो त? डिस्क्रिटको अर्थ के? अब हामीले पढ्ने तीनवटा प्रोबेबिलिटी डिस्ट्रिब्युसनहरु मध्ये बाइनोमियल, त्यो यहाँले ग्रीन कलरमा देखिरहनु भएको छ, बाइनोमियल ऱ्यान्डम भेरिएबल र पोइजन ऱ्यान्डम भेरिएबल। फेरि यसको बारेमा तपाईहरुलाई सबै थाहा हुनुपर्छ भनेको छैन मैले। बाइनोमियल ऱ्यान्डम भेरिएबल र पोइजन ऱ्यान्डम भेरिएबल चाहिँ हाम्रो डिस्क्रिट अन्तर्गत पर्छ। तर नर्मल ऱ्यान्डम भेरिएबल भन्यो नि, त्यो चाहिँ कन्टिन्युअस अन्तर्गत पर्छ। यो नर्मालिटी भने के हो, बाइनोमियल भने के हो, पोइजन के हो, त्यो हाम्रो पछाडी तपाईहरुलाई म डिटेलमा क्लियर पारिदिइहाल्छु, त्यसमा त कुनै प्रब्लम भएन। तपाईले यसमा बुझ्ने चाहिँ के हो भने ऱ्यान्डम भेरिएबल दुई प्रकारको हुँदो रहेछ। त्यो भनेको डिस्क्रिट, अर्को चाहिँ कन्टिन्युअस। कस्तोलाई डिस्क्रिट भन्ने त भन्दा कुनै पनि ऱ्यान्डम भेरिएबलको भ्यालु फाइनाइट नम्बर मात्रै हुन्छ, फाइनाइट नम्बरमा गएर टुङ्गिन्छ, अर्थात काउन्ट गर्न सकिन्छ, हो त्यस्तालाई हामी डिस्क्रिट भन्छौँ, जसको चाहिँ सर्ट एन्ड लिमिटेड भ्यालु मात्रै हुन्छ। तर कन्टिन्युअसमा त्यस्तो हुन्न। कन्टिन्युअसमा इन्फाइनाइटली त्यसकै भ्यालुहरु रन गरिरहन्छ, त्यसलाई हामी कन्टिन्युअस भन्छौँ। इन्फाइनाइट नम्बर अफ भ्यालु चाहिँ ऱ्यान्डम भेरिएबलले अकर गर्छ। कस्तो हो त त्यो भन्दा हामीले भर्खर अगाडि एउटा कोइनलाई 3 चोटी फालेर प्राप्त भएको ऱ्यान्डम भेरिएबलमा 0 1 2 3 चारवटा मात्रै भ्यालु आएको थियो नि। त्यो चारवटा मात्रै भनेको फाइनाइट भ्यालुमा गएर इन्ड भयो, टर्मिनेट भयो, त्यो पनि डिस्क्रिट हो। त्यति भएन। अब तपाईको डिस्क्रिट नभएर कुनै पनि एक्सपेरिमेन्ट चाहिँ कन्डक्ट भइरहन्छ, जस्तै फिक्स नहुने, मानौ तपाई कुनै अफिसमा हुनुहुन्छ, तपाई सेवा दिइरहनु भएको छ, तपाईका सेवाग्राहीहरु अफिसमा आइरहनु भएको छ सेवा लिनको लागि, सबै कुरा थाहा हुन्छ, तर तपाईलाई एउटा कुरा चाहिँ के थाहा हुँदैन भने 10 to 4 10 बजेदेखि 4 बजेसम्म अफिसमा बस्दाखेरि त्यो बीचमा आउने मान्छेहरु लिमिटेड हुन्छन् भन्ने कुरा तपाईलाई थाहा छ, तर कति जना आउँछन् भन्ने कुरा तपाईलाई थाहा हुँदैन। सर्टेन हुँदैन के, मानौ 50 जना आउन सक्लान्, 100 जना आउन सक्लान्, 40 जनामा टुङ्गिन सक्ला, तपाईको त्यो कति जना आउँछन् भन्ने कुरा चाहिँ ग्यारेन्टी हुन्न क्या। तपाईको कोइनलाई 3 चोटी फाल्दा 4 वटा मात्रै आउँछ भन्ने कुरा ग्यारेन्टी हो। त्यो पहिले प्रिफिक्स गर्नु, त्यसलाई हामीले पहिल्यै त्यसलाई तोक्न सक्छौं। तर तपाईले सेवा दिइरहनु भएको छ भने 10 to 4 मा कति जना मान्छेहरु त्यहाँ सेवा लिन आउँछन् भन्ने कुरा थाहा हुन्न। त्यसरी काउन्ट गर्न सकिने र सर्टेन भ्यालुमा गएर ठ्याक्क टुङ्गिने कुरा फिक्स भएको छ भने हामी त्यसलाई पनि डिस्क्रिट भन्छौं। र काउन्ट गर्न चाहिँ सकिने, तर कुन रेशियोमा कस्तो फर्ममा कति जनासम्म आउँछन् भनेर सुरुमा भन्न नसकिने, त्यो पनि काउन्टेबली इन्फाइनाइट भन्ने आउँथ्यो। डिन्युमरेबल सेट भन्छौं हामी सेट थ्योरीको ल्याङ्ग्वेजमा भन्यो भने, त्यसलाई पनि हामी डिस्क्रिट भन्छौं। तर तपाईको कन्टिन्युअस ऱ्यान्डम भेरिएबल भन्नुभयो भने तपाईको अगाडि त 10 to 4 टाइम लिमिट भएको थियो नि। तर अब एउटा क्वेशनको उत्तर दिनुस्, मानव सभ्यताको आयु कहिलेसम्म हो? यो पृथ्वीमा मान्छे कहिलेसम्म जन्मिएलान्? यो कुरा हामी फिक्स गर्न सक्दैनौँ। पपुलेसनै धेरै छ, ती मध्ये यो पपुलेसनहरु जन्मिने र मर्ने क्रम लगातार रूपमा नेचुरल्ली अनन्त समयसम्म रन भइरहन्छ। त्यसमा समावेश हुने हरेक डाटाहरु इन्फाइनाइटली मेनी हुन्छन्, काउन्टेबली इन्फाइनाइट नम्बर अफ भ्यालुज आर देयर। अनि तपाईले सर्टेन टाइम दिएर त्यसलाई रोक्न सक्नुहुन्न। मानव सभ्यता मान्छे कहिलेसम्म जन्मिरहलान्? ल हेर्नुस् त, एउटा उदाहरण मात्रै हो यो। सूर्य कहिलेसम्म झुल्किरहलान्? यी सबै नेचुरल प्रोसेसहरु छन् नि। जति पनि हाम्रो वरिपरि हाम्रो इन्भाइरोमेन्टमा नेचुरल प्रोसेसहरु छन्, त्यो कुनै पनि नेचुरल प्रोसेस भनेको कन्टिन्युअसली रन भइरहेका हुन्छन्। स्ट्याटिस्टिक्सको मेन थेम भनेकै नर्मल ऱ्यान्डम भेरिएबलबाट डिफाइन हुन्छ। त्यो नर्मलकै आधारमा यो बाइनोमियल पोइजनहरु भनेको पछाडी एउटा पार्टिकुलर केसको रूपमा डिफाइन हुने हो। तर जति पनि हामीले भोग्छौं त्यो सबै नर्मालिटीमा जान्छ, र जुन कुरा फिक्स हुँदैन, जसका भ्यालुहरु चाहिँ काउन्टेबल इन्फाइनाइट हुन्छन्, अनकाउन्टेबल हुन्छन्, हो त्यस्ता भ्यालुहरुलाई रिप्रेजेन्ट गर्ने कुनै ऱ्यान्डम भेरिएबल क्यापिटल F जस्तो आयो भने, इन दैट कन्डिसन यू क्यान से दैट सच टाइप अफ ऱ्यान्डम भेरिएबल इज कॉल्ड continuous random variable, otherwise it will be discrete। ठ्याक्कै तोक्न सकिने, भन्न सकिने डिस्क्रिट,
गन्न सकिने, सर्टेन टाइमसम्म जाने, तर कति हुन्छ त्यो टाइम भित्रमा, टाइम विदिन टाइम इन्टरभलमा कति हुन्छ भनेर भन्न नसकिने, त्यो पनि डिस्क्रिट। अनि तपाईको गन्न नसकिने, भन्न नसकिने, कति हुन्छ भनेर जान्न पनि नसकिने, नेचुरल प्रोसेसको रूपमा एक्सटेन्सन भइरहने, रन गरिरहने, पपुलेसन ग्रोथ, पपुलेसन डिके हैन। अब हाम्रो कोरोनाको क्राइसिस हेर्नुस् त, कोरोनाको क्राइसिस यो बेलासम्म जान्छ भन्ने कुरो संसारमा कसैले भन्न सकेको छ र? छैन नि। त्यसको ग्रोथ भइरहेछ, कहिलेसम्म त्यो जान्छ थाहा छैन, त्यसको टर्मिनेट कहिले हुन्छ पनि हामीलाई थाहा छैन। हो यस्ता खालका नेचुरल प्रोसेसहरूलाई रिप्रेजेन्ट गर्ने ऱ्यान्डम भेरिएबल हुन्छ। त्यो कन्टिन्युअसली रन हुने ऱ्यान्डम भेरिएबललाई हामी नर्मल ऱ्यान्डम भेरिएबल भन्छौँ। अब यसको बारेमा धेरै अहिले हामी उदाहरण दिएर गन्थन गर्न नपर्ला, किनकि बाइनोमियल, पोइजन, यी दुवैको बारेमा अनि नर्मल ऱ्यान्डम भेरिएबलको बारेमा डिटेलमा तिनीहरूकै च्याप्टर छुट्टै पछाडि टपिक भएको हुनाले त्यहाँ गएर मैले यहाँहरूलाई यिनीहरूको कन्सेप्ट के हो, डिस्क्रिट किन भयो, कन्टिन्युअस किन भयो, त्यतिखेर मैले मजासँग छलफलमा ल्याउने नै छु। यहाँहरूले पनि छलफल चलाउनु हुनेछ भन्दै मैले अहिले चाहिँ यो स्लाइडबाट यहाँहरूलाई ऱ्यान्डम भेरिएबल दुई प्रकारको हुन्छ, त्यो नेचरको आधारमा, त्यो चाहिँ डिस्क्रिट ऱ्यान्डम भेरिएबल, अर्को कन्टिन्युअस ऱ्यान्डम भेरिएबल हुन्छ भनेर दुई प्रकारको ऱ्यान्डम भेरिएबललाई यहाँहरूले हुन्छ भनेर बुझिदिनु भयो भने लगभग अहिलेलाई काफी हुन्छ। ठिक छ हैन साथीहरू? यसमा अल्झिनु पर्ला अब? ठीक छ सर। अब यो के सोध्न खोज्नु भयो? मैले अलिक बुझिनँ, काटिएर आएको थियो, भन्नुहोस् त। हजुरले के सोध्न खोज्नु भएको कि अर्थात् म झुक्किएँ? ल ठिकै छ, त्यसो भए अब यहाँ यसका थोरै प्रोपर्टीहरूको बारेमा, अर्थात् प्रोबेबिलिटी फङ्सन भनेको के हो भनेर हामी यहाँ रिप्रेजेन्ट गर्छौँ। प्रोबेबिलिटी फङ्सन भनेको के त भने प्रोबेबिलिटी फङ्सन अफ ऱ्यान्डम भेरिएबल एक्स इज डिनोटेड बाइ एफ एक्स भन्यो। कुनै पनि ऱ्यान्डम भेरिएबलको भ्यालुजहरूमा डिफाइन हुने फङ्सनलाई हामी प्रोबेबिलिटी फङ्सन भन्छौँ। जस्तै हामीले भर्खरै यहाँ के मानेका थियौँ? ऱ्यान्डम भेरिएबल एक्स भनेका थियौँ, त्यसका पोसिबल भ्यालुहरू चाहिँ यो स्मल एक्सले जनाएका थियौँ। ऱ्यान्डम भेरिएबल एक्स भने चाहिँ सेटको रूपमा आयो। यो स्मल एक्स भने चाहिँ अगाडिको एक्जाम्पल थियो नि, ऱ्यान्डम भेरिएबल 0 1 2 3 आएको हो। यो एक्सले चाहिँ चारवटा भ्यालुलाई रिप्रेजेन्ट गर्छ यो त्यो एक्जाम्पल अनुसार चाहिँ। तर एक्स इक्वल टु एक्स हुँदा ऱ्यान्डम भेरिएबल एक्स को मा भ्यालु स्मल एक्स कुनै सर्टेन भ्यालु दिँदा एफ एक्स हुन्छ। त्यो भनेको उतापट्टिको एक्जाम्पल लिनु भने f0 f1 f2 f3। यसरी ऱ्यान्डम भेरिएबलमा डिफाइन हुने फङ्सनको नाम हो प्रोबेबिलिटी फङ्सन र यसले सर्टेन प्रोपर्टीहरू सेटिस्फाई गर्छ। यो एफ एक्सलाई हामी, यो सिम्बल एकदम बुझ्नुलाई पछाडि हामी यसो युज गर्छौँ। एफ एक्सलाई हामी यो तरिकाबाट पनि लेख्छौँ। यसलाई यो तरिकाबाट एकैचोटि पी एक्स पनि लेखिदिन सक्छौँ, पी एक्स पनि लेख्न सक्छौँ। र यो प्रोबेबिलिटी फङ्सन जहिले पनि नन नेगेटिभ हुन्छ, नन नेगेटिभ हुन्छ। पोजिटिभ हुन्छ भन्न खोजे, फेरि पोजिटिभ मात्रै भन्यो भने जिरो केस पर्दैन। पोजिटिभ भने जिरो भन्दा मास्तिरका कुराहरू परे। तर नन नेगेटिभ भन्यो भने के हुन्छ? जिरो पनि पर्यो, त्योभन्दा ठुलाको पनि पर्यो। 0 प्लस पोजिटिभ इज इक्वल टु नन नेगेटिभ त हो नि। नन नेगेटिभ हुन्छ भनेर बुझ्नुभयो भने के होइन? अब इन जनरल सिम्पल कमन सेन्समा तपाईँले पोजिटिभ हुन्छ भन्दैन न, किनभने प्रोबेबिलिटी जहिले पोजिटिभ हुन्छ नि त, जिरो त कहिले हुँदैन। यो त प्रोबेबिलिटी फङ्सन हो, प्रोबेबिलिटी जहिले पनि पोजिटिभ हुन्छ एकर्डिङ टु द प्रोपर्टिज। हाम्रो एक्जाम नै त्यही छ भने जहिले पनि तपाईँको प्रोबेबिलिटी फङ्सन भ्याफएक्स जहिले पनि पोजिटिभ हुन्छ। र सबै प्रोबेबिलिटी फङ्सनलाई तपाईँले एड गरिदिनु भयो भने स्याम्पल स्पेसको प्रोबेबिलिटी 1 आउँछ। सबै जोड्दियो भने त के हुन्छ? अगाडिको 0 1 2 3 को सबैको प्रोबेबिलिटी जोड्दियो भने जम्मा 1 हुनु परेन? सबै स्याम्पल स्पेस आयो नि। तसर्थ यसलाई हामीले पार्टिकुलर केसको रूपमा, एउटा प्रोपर्टिजको रूपमा यसलाई क्लियरिफाई गर्न सक्छौँ। प्रोबेबिलिटी फङ्सन त्यस्तो फङ्सन हो जसलाई हामी स्मल एफएक्सले रिप्रेजेन्ट गर्छौँ। त्यो स्मल एफएक्सको नोटेसन एफएक्सलाई हामीले यो तरिकाबाट पनि लेख्छौँ। र यो एफ पी इक्वल टु क्यापिटल एक्स इक्वल टु स्मल एक्सलाई लेख्न झन्झटिलो मानिन्छ कहिलेकाहीँ। त्यसलाई हामीले क्यापिटल पी स्मल एक्सलाई यो फर्ममा पनि लेख्न सक्छौँ। त्यो पनि हाम्रो सिम्बल हो। कुन चाहिँ कन्भिनियन्ट लाग्छ हामीलाई त्यही सिम्बल युज गर्न सक्छौँ। र सबै प्रोबेबिलिटी फङ्सनहरूको भ्यालु एड गरिदियो भने 1 आउँछ।
किनकि सम अफ अल प्रोबेबिलिटिज अफ एन एक्सपेरिमेन्ट इज इक्वल टु 1 त्यो भनेको प्रोबेबिलिटी अफ स्याम्पल स्पेस यस त्यही भयो अनि कुनै पनि प्रोबेबिलिटी फंक्सनलाई अब यसरी जनाइन्छ भन्ने कुरा त मैले भर्खर भनिसकेको छु यो लाइन त भनिसकेको छ यसरी पनि जनाउन सकिन्छ यिनीहरुको मिनिङ एउटै हो सिम्बल फरक हो भनेपछि अब यो प्रोबेबिलिटी डिस्ट्रिब्युसन फंक्सनलाई हामीले एउटा टेबल मार्फत प्रस्तुत गर्छौं किनभने हरेक इभेन्ट तपाईहरुले अगाडि तीनवटा कोइनलाई टोस गरेर प्राप्त गरेको र्यान्डम भेरिएबल 0 1 2 3 मा जहाँ चाहिँ 8 वटा पोइन्टहरु थिए र्यान्डम भेरिएबल चाहिँ हेडको काउन्टमा थ्रुमा हामीले कन्सिडर गर्दा 0 1 2 3 प्राप्त भएको थियो हो त्यस्ता प्रोबेबिलिटी फंक्सनहरुलाई इलुस्ट्रेट गर्नको लागि प्रेजेन्ट गर्नको लागि बनाइएको टेबललाई हामी प्रोबेबिलिटी डिस्ट्रिब्युसन टेबल भनेर भन्छौं त्यसैले भन्छौं अ टेबल व्हिच इज युज्ड टु शो द प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ द र्यान्डम भेरिएबल x इज कॉल्ड प्रोबेबिलिटी डिस्ट्रिब्युसन फंक्सन यो चाहिँ प्रोबेबिलिटी डिस्ट्रिब्युसन फंक्सनसँग सम्बन्धित कुरा रह्यो कस्तो फंक्सन हो त भन्नुभयो भने यहाँ हेर्नुस् है त अब यहाँ हाम्रो अगाडिको एक्जाम्पलमा आधारित रहेर हामीले तीनवटा कोइनलाई एकचोटी फालेका थियौं वा एउटा कोइनलाई तीनचोटी फालेका थियौं त्यहाँबाट 8 वटा स्याम्पल स्पेसका पोइन्टहरु प्राप्त भएको थियो अनि हामीले आउटकमको रूपमा हेडलाई कन्सिडर गर्दा प्राप्त भएको र्यान्डम भेरिएबल चाहिँ यो 0 1 2 3 आएको हो नि त 0 1 2 3 आएको हो भने 0 1 2 3 आउने सम्भावना चाहिँ कति त अब सम्भावना भने त 0 भएको पोइन्ट कतिवटा थियो हेडै नभएको एउटा मात्रै त्यो तीनवटा टी भएको टी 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 हेडै नभएको अर्थात हेड 0 भएको भने त टी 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 आएको हो नि त्यो 8 वटा मध्ये एउटा मात्रै थियो त्यही भएर त्यसको प्रोबेबिलिटी के भयो 1/8 स्याम्पल स्पेसको भ्यालु त 8 वटा थियो नि तपाईहरुले थाहा पाउनुभयो अनि हेडै नभएको त्यो भनेको हेड 0 भएको चाहिँ कतिवटा त भन्दा एउटा थियो हैन 0 भएको त यहाँ एउटा हो नि त टी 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 एउटा मात्रै आउटकम थियो 8 वटा मध्ये भनेपछि त्यसको प्रोबेबिलिटी के हो यसले जनाउने प्रोबेबिलिटी अफ द भ्यालुज अफ र्यान्डम भेरिएबल भने fx इज इक्वल टु 1/8 भनेर लेख्न पाइयो अनि एउटा हेड भएको कतिवटा आउटकम थियो हाम्रो एउटा हेड भएको तीनवटा आउटकम थियो तीनवटा आउटकम आउने चान्स कति रहेछ त भन्दा 3/8 दुईटा हेड भएको 3/8 हो अनि तीनैवटा हेड भएको त एच एउटा मात्रै आउटकम थियो त करेस्पोन्डिङ प्रोबेबिलिटी इज इक्वल टु 1/8 हो यो प्रत्येक माथिकोलाई चाहिँ हामी र्यान्डम भेरिएबल भन्छौं जसलाई हामीले सेटको फर्ममा भन्दा क्यापिटल एक्स ले रिप्रेजेन्ट गर्छौं क्यापिटल एक्स भनेको चाहिँ 0 1 2 3 सम्मको चारैवटा मेम्बरहरु परे तर स्मल एक्स भन्नु हो भने चाहिँ त्यो कि त 0 हो 0 हुँदाखेरि त्यसको प्रोबेबिलिटी 1/8 एउटा मात्रै हेड हुँदा त्यसको प्रोबेबिलिटी 3/8 दुईटा हुँदाखेरि 3/8 तीनैवटा हुँदाखेरि 1/8 यसरी प्राप्त भयो भने यो प्रोबेबिलिटीलाई चाहिँ हामी fx ले जनाउँछौं यहाँ fx अर्थात p इज इक्वल टु क्यापिटल x इज इक्वल टु स्मल x अर्थात क्यापिटल p स्मल x px मात्रै भन्न पनि सक्छौं यसरी कुनै पनि एक्सपेरिमेन्टको र्यान्डम भेरिएबलहरुको करेस्पोन्डिङ प्रोबेबिलिटीलाई हामी प्रोबेबिलिटी फंक्सन भनेर डिफाइन गर्छौं र प्रोबेबिलिटी फंक्सनलाई यसरी देखाउन तयार गरिएको यो टेबलको नाम हो प्रोबेबिलिटी डिस्ट्रिब्युसन टेबल प्रोबेबिलिटी डिस्ट्रिब्युसन टेबल हामीले एउटा एक्जाम्पलको आधारमा त यहाँसम्म ल्यायौं यस्ता एक्जाम्पल धेरै छन् हरेक एक्जाम्पलबाट एक्सपेरिमेन्टबाट प्राप्त भएका र्यान्डम भेरिएबलहरुको आउटकमको करेस्पोन्डिङ प्रोबेबिलिटीहरुलाई र्यान्डम भेरिएबल र त्यसका प्रोबेबिलिटीहरुलाई एउटै टेबलमा राखेर देखाइएको यो टेबलको नाम हो प्रोबेबिलिटी डिस्ट्रिब्युसन टेबल भनेर हामीले यहाँसम्म चर्चा गर्यौं साथीहरु ल अब यहाँ चाहिँ अब हामीले अहिलेसम्म चाहिँ हाम्रो बेसिक कुराहरु र्यान्डम भेरिएबल भने के त कस्तो भेरिएबललाई र्यान्डम भेरिएबल भनिन्छ भन्ने सम्बन्धमा हाम्रो तीनवटा डिस्ट्रिब्युसनहरुलाई स्पेसिफिक तीनवटा डिस्ट्रिब्युसन पढ्नु भन्दा अगाडि आवश्यक पर्ने बेसिक कन्सेप्ट जुन चाहिँ र्यान्डम भेरिएबलको बारेमा हामीले बुझ्नै पर्ने थियो त्यो र्यान्डम भेरिएबलको फर्स्ट पार्ट चाहिँ हाम्रो यही समाप्त भएको छ अब हामी अर्को एपिसोड पनि जोइन गर्छौं त्यो एपिसोडमा अर्को डिस्ट्रिब्युसनको बारेमा हामी छलफल गर्ने छौं यहाँहरुले यहाँसम्म के कति बुझ्नुभयो पक्कै पनि बुझ्नु नै भएको छ भन्ने मलाई लाग्छ के छ यहाँहरुको के क्वेशन छ भने अब म सुन्न चाहन्छु छैन भने यसको टाइम सिद्धियो
हजुरहरूले अब यो सेभ हुनलाई 3-4 मिनट टाइम छोडेर 4 मिनट पछाडि चाहिँ जोइन गर्नु पर्ला कि यहाँ एक साथीले पोइजन भेरिएबल भनेको भनेर सोध्नुभयो त्यसको बारेमा हामी पछिल्लो क्लासमा चर्चा गर्छौँ है के सोध्न खोज्नु भयो हो को साथीले हस् ल साथीहरु हजुरहरु सर एकचोटी त्यो डिस्क्रिट र्यान्डम र अनि त्यो कन्टिन्युअसको त्यसको चर्चा हुन्छ यहाँ टाइम सक्यो हजुरहरूले ठ्याक्क 45 तिर